प्रदेशसभा र प्रतिनिधि सभाको चुनाव मङ्सिर 4 मा गर्ने सरकारको निर्णय। अर्थ सचिवको जिम्मेवारी राजस्व सचिव कृष्णहरि पुष्करलाई दिइयो। वायु सेवा निगमका कार्यकारी अध्यक्ष बर्खास्त। सरकारले प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनको मिति घोषणा गरेसँगै निर्वाचन आयोग तयारीमा जुट्यो। मतदाता नामावली दर्ता स्थगित। आइतबारदेखि दल दर्ता प्रक्रिया सुरु। र चालु आर्थिक वर्षभित्रै रियल इस्टेट व्यवसाय र एसएमईहरूलाई समेत पूँजी बजारमा भित्राउने ऋणपत्र बोर्डको तयारी। बुक बिल्डिङ प्रवृत्तिलाई समेत सुव्यवस्था सहित निरन्तरता दिने उल्लेख। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन एकै दिन गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको बिहीबार बसेको बैठकले प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन आगामी मङ्सिर 4 गते आइतबारको दिन गर्ने निर्णय गरेको हो। निर्वाचन आयोगले सिफारिस गरेको मितिमै सरकार निर्वाचन गर्न तयार भएको छ। एक साता अघि आयोजना गरेको पत्रकार सम्मेलनमा आयोगले सम्पूर्ण बेहोरा सहित मङ्सिर 4 गते प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन एकै चरणमा गर्न सरकारलाई सिफारिस गरिसकेको जनाएको थियो। बुधबार हिजो बसेको सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूको बैठकले पनि आयोगले सिफारिस गरेकै मितिमा निर्वाचन गर्न सहमति जनाएका थिए। सोही अनुसार नै मन्त्री परिषदको बिहीबार बसेको बैठकले निर्वाचनको मिति घोषणा गरेको हो। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन मङ्सिर 4 गते आइतबार एकै चरणमा सम्पन्न गर्ने आज बसेको मन्त्री परिषदको बैठकले निर्णय गरेको कुरा म यहाँहरू मार्फत सम्पूर्ण देशवासीमा जानकारी गराउन चाहन्छु। धन्यवाद। आगामी निर्वाचनमा प्रतिनिधि सभाका लागि 165 निर्वाचन क्षेत्र र 7 प्रदेशका 330 प्रदेशसभा निर्वाचन क्षेत्रमा प्रत्यक्ष चुनाव हुनेछ। यस्तै बिहीबार बसेको मन्त्री परिषदको बैठकले सचिवहरूको सरुवा बढुवादेखि नेपाल वायु सेवा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीलाई बर्खास्त गर्ने निर्णय पनि गरेको छ। बैठकले मन्त्रालयका सचिव मधुकुमार मरासिनी, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव अर्जुन पोखरेल पनि प्रधानमन्त्री कार्यालयमा सरुवा गरेको छ। सरकारले अर्थ सचिव मरासिनीको जिम्मेवारी भने तत्कालका लागि राजस्व सचिव कृष्णहरि पुष्करलाई दिएको छ। राजस्व सचिव पुष्करले अर्को सचिव नआइन्जेलसम्म दुवै सचिवको रूपमा काम गर्नुहुनेछ। त्यस्तै बिहीबार नै सचिवमा बढुवा भएका दीपक काफले लुम्बिनी प्रदेशको प्रमुख सचिवमा पदस्थापन गरिएको छ भने त्यहाँ रहेको दिल्ली शर्मा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा सरुवा भएका छन्। महिला बालबालिका मन्त्रालयका सचिव हरिप्रसाद मैनाली युवा तथा खेलकुद मन्त्रालयमा र राष्ट्रपति कार्यालयका सचिव तोयनाथ गेवाली उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा सरुवा भएका छन्। सरकारले आगामी मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन गर्ने घोषणा गरेसँगै निर्वाचन आयोग तयारीमा जुटेको छ। बिहीबार सरकारले आगामी मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन गर्ने मिति घोषणा गरेसँगै निर्वाचन आयोगले आवश्यक तयारी सुरु गरेको जनाएको छ। पत्रकार सम्मेलनमा प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले सरकारले तोकेको मिति आकस्मिक नभई अपेक्षित भएको भन्दै सरकारले घोषणा गरेको मितिमा निर्वाचन गर्न आयोग सबै ढङ्गले तयार रहेको बताउनुभयो। उहाँले आयोगले पहिलेदेखि आन्तरिक रूपमा तयारीलाई गति दिएको भन्दै अब मिति घोषणापछि त्यसलाई औपचारिकता दिइने बताउनुभयो। सरकारले तोकेको निर्वाचनको मिति आउन अब 107 दिन बाँकी रहेको छ। कानुनतः निर्वाचनको मिति तोक्दा मतदान हुने दिन अघि 120 दिन निर्वाचन अवधि हुनुपर्ने उल्लेख छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले 107 दिनको मात्रै अवधि हुँदा समेत आयोग निर्वाचन गराउन सक्षम र पूर्व तयार रहेको भन्दै अब अर्जुन दृष्टि लगाएर काम गर्ने पनि बताउनुभयो।
जुन आज नेपाल सरकारबाट मिति तय गरिएको छ यो आकस्मिक होइन, यो अपेक्षित र नियमित विषय नै थियो भन्ने आयोगको बुझाइ छ। यो 107 दिनको अवधि भए पनि यद्यपि हाम्रो चाहिँ प्रवक्ताज्यूले यसलाई केही प्रकाश पारि नै सक्नु भएको छ विज्ञप्ति मार्फत, हामीले अब आयोगले आगामी मङ्सिर 4 गतेको दिनलाई अर्जुन दृष्टि लगाएर काम गर्ने र आगामी निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र एकदम भयरहित वातावरणमा साँच्चै नै शान्तिपूर्ण ढङ्गले सम्पादन गर्ने गरी आवश्यक तयारी गरिसकेको र त्यो अनौपचारिक तयारीलाई औपचारिक रूप दिएर अगाडि बढ्न जाने कुरा म यहाँलाई चाहिँ जानकारी गराउन चाहन्छु। प्रमुख निर्वाचन आयुक्त थपलियाले प्रतिनिधि सभा र प्रदेश सभा सदस्यहरूको पदावधि मङ्सिर 21 गते सकिने पनि बताउनु भएको छ। आयोगले आफ्नो सिफारिस पेश गर्दा संविधानमा भएको व्यवस्था र निर्वाचन कानुनमा निर्वाचित मितिबाट पदावधि प्रारम्भ हुन्छ भन्ने व्यवस्था भएकाले त्यसैलाई टेकेर आउँदो मङ्सिरको 21 गते पदावधि सकिन्छ भनी आफूहरूले लिखित रूपमा पेश गरेको उहाँले बताउनुभयो। प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकालको व्याख्या वास्तवमा आयोगले गर्ने होइन। आयोगले आफ्नो सिफारिस पेश गर्दा संविधानमा भएको व्यवस्था र निर्वाचन सम्बन्धी कानुनमा भएको व्यवस्था अनुसार निर्वाचित मितिबाट यो चाहिँ पदावधि प्रारम्भ हुन्छ भन्ने व्यवस्था भएकोले त्यसैलाई टेकेर आउँदो मङ्सिरको 21 गते पदावधि समाप्त हुन्छ भन्ने कुरा हामीले लिखित रूपमै पेश गरेका थियौँ। आयोगले 5 पेजको जुन डकुमेन्ट परामर्शको रूपमा पेश गरिएको छ, आयोग के ठान्दछ भने नेपाल सरकारले त्यो दस्तावेजलाई स्वीकार गरेको छ भन्ने ठान्दछ। आज त्यसकै बेसिसमा यो तोकिएको हुनाले यस्तै प्रमुख निर्वाचन आयुक्त थपलियाले 4 मङ्सिरको चुनावमा उम्मेदवारी दिएपछि प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको पदावधि स्वतः समाप्त हुने व्यवस्था गर्ने पनि बताउनुभयो। उहाँले तत्कालका लागि मतदाता नामावली दर्ता स्थगित गर्ने तथा आइतबारबाट दर्ता प्रक्रिया सुरु गर्ने पनि जानकारी दिनुभयो। यस्तै दशैं लगत्तै उम्मेदवारी दर्ताको काम सुरु हुने समेत जानकारी दिनुभयो। नेपाल धितोपत्र बोर्डले रियल इस्टेट अर्थात् घर जग्गा व्यवसाय र साना मझौला तथा लघु उद्योग तथा कम्पनीहरू एसएमईजहरूलाई समेत पुँजी बजारमा भित्र्याउने तयारी गरेको छ। बिहिबार काठमाडौँको एक होटलमा नेपाल आर्थिक पत्रकार सङ्घ नाफिजले आयोजना गरेको पुँजी बजारको वर्तमान अवस्था र आगामी 5 वर्षको सम्भावना विषय अन्तर्क्रिया कार्यक्रममा धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमालले चालु आर्थिक वर्षभित्रै रियल इस्टेट व्यवसायलाई पुँजी बजारमा ल्याउने बताउनु भएको हो। सरकारले चालु आर्थिक वर्षको बजेट वक्तव्य मार्फत रियल इस्टेट व्यवसायलाई पुँजी बजारमा ल्याउने घोषणा गरेको छ। बोर्डका अध्यक्ष हमालले सरकारको बजेटको नीति अनुसार नै रियल इस्टेट व्यवसाय र साना मझौला तथा लघु उद्योग तथा कम्पनीहरू एसएमईजहरूलाई चालु आर्थिक वर्षभित्रै पुँजी बजारमा भित्र्याउने तयारी गरेको बताउनुभयो। अहिले हामीले जस्तो अघि साथीहरूले राख्नुभएको उसमा चाहिँ हाम्रो यो जुन चाहिँ सन्तुलनलाई मिलाउनलाई र सबै मार्केट पार्टिसिपेन्ट्सहरूलाई एउटा उचित अवसर सिर्जना गर्नलाई चाहिँ हामीले रियल सेक्टर कम्पनीहरूलाई जस्तो अब कमोडिटी एक्सचेन्ज आएन भन्ने छ, अब त्यो धेरै वर्षसम्म आएन, ठुलो सरकारी संस्थाको यही समस्या विडम्बना हो। तर हामीले प्रण लिएका छौँ कि अब यो 2079 सालको भित्रैमा हामी चाहिँ सञ्चालनमा एक्सचेन्ज चाहिँ सञ्चालन ल्याउँछौँ। हामी त्यो चाहिँ म ठोक्कको साथ भन्न सक्छु, हामी ल्याउँछौँ। नेपाल सरकारको यसमा सहयोग रहन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। त्यस्तै एसएमई प्लेटफर्म क्रिएट गर्ने कुरा छ। हामी त्यसलाई 2 महिनामा अघि भर्खर म यहाँ पस्दा पनि भनिरहेको थिएँ पोयालजीलाई 2 महिनाभित्रमा त्यसका जे पनि प्राविधिक कठिनाइहरू छन् त्यसलाई समाधान गर्नु पर्यो र एसएमई प्लेटफर्म चाहिँ हामीले सेपरेट क्रिएट गर्नु पर्यो। र जुन चाहिँ नै कम्पनीजहरू चाहिँ अडिट गर्न सक्ने अवस्थामा छैनन्, अडिट नगरिकन पनि चाहिँ लिस्टिङमा गइरहेछन् भने तिनीहरूलाई चाहिँ अर्को एउटा क्याटेगोरी छुट्टै क्याटेगोरीमा राखेर उनीहरूलाई चाहिँ त्यहाँ अलग पर्यो। किनभने जनतालाई सुसूचित हामीले गर्नै पर्छ र राइट त्यो फन्डामेन्टल हामीले क्रिएट गर्नै पर्छ। बोर्डका अध्यक्ष हमालले धितोपत्र बोर्डले 2 वर्ष अघि नै कार्यान्वयनमा ल्याएको शेयर बजारको बुक बिल्डिङ प्रवृत्तिलाई समेत सुव्यवस्थित सहित निरन्तरता दिने बताउँदै यसमा मिडियाकर्मीले साथ र सहयोग गर्न आग्रह पनि गर्नुभयो। उहाँले शेयर ब्रोकरहरू धेरै सङ्ख्यामा आवश्यक नभएको भन्दै पुँजी वृद्धिसँगै गुणात्मक सुधारमा लाग्नुपर्नेमा समेत जोड दिनुभयो। उहाँले बुक बिल्डिङमा दुर्घटना हुन नदिन गृह कार्य गरिरहेको जानकारी समेत दिनुभयो।
त्यस्तै हालको नेप्सेको प्रणालीले 170 भन्दा बढी ब्रोकर नधान्ने भएकाले प्रणालीलाई थप सुधार गरी नेप्सेको सिस्टममा ठूलो फड्को मार्नुपर्ने आवश्यकता पनि औलाउनु भयो। यो सेक्टरलाई चाहिँ अब जुन चाहिँ किसिमको दुर्घटनाबाट त्यो एउटा अभियान बन्द भएको थियो, अब हाम्रो काँधमा जिम्मेवारी छ र यसको लागि चाहिँ म मेरो सेभनको टिम साथीहरूलाई मैले सधैँ दिनको दिन यो भन्ने गरेको छु, हाम्रो काँधमा ठुलो जिम्मेवारी छ, अर्कोपल्ट दुर्घटना नहोस् र नेप्सेको साथीहरूको पनि जिम्मेवारी छ अर्कोपल्ट दुर्घटना नहोस् र बुक बिल्डिङ प्रणाली चाहिँ एकदम स्वच्छ पारदर्शी रूपमा अगाडि बढ्नु पर्यो। यसमा चाहिँ हाम्रो मिडियाको साथीहरूको पनि ठुलो चाहिँ रोल हुनेछ। अहिले नेप्सेको प्रणालीले 170 भन्दा बढी ब्रोकर सिस्टम धान्दैन र एउटा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अघि साथीहरूले उठाउनु भएको छ र त्यो एउटा चाहिँ त्यसको हार्ट अफ द अर्को प्रब्लम के हो भने हाम्रो नेप्सेको चाहिँ टेक्नोलोजिकल फुटिङ चाहिँ चेन्ज हुनुपर्ने छ। नेप्सेको सिस्टमको जुन चाहिँ अहिले स्ट्रेन्थ छ त्यो स्ट्रेन्थले बजार धेरै अगाडि जान सक्ने अवस्थामा चाहिँ छैन। बजारलाई भोलि तपाईँको भोल्युम थपियो, रियल सेक्टर कम्पनी आयो, ठुल्ठुलो आयो भने के गर्ने भन्ने कुरा पनि आउन सक्छ भोलि चाहिँ। त्यसकारण चाँडोभन्दा चाँडो नेप्सेको सिस्टममा चाहिँ हामीले ठुलै फड्को मार्नुपर्नेछ। कार्यक्रममा नेपाल स्टक एक्सचेन्ज नेप्सेका उपमहानिर्देशक निरञ्जन भुयालले शुक्रबारको शेयर कारोबार हटाउने तयारी भएको जानकारी दिनुभएको छ। उहाँले 2 घण्टाको कारोबारको औचित्य नदेखेपछि शुक्रबारको कारोबार हटाउने तयारी गरेको बताउनुभयो। नेप्सेले परीक्षणको लागि भन्दै गत जेठ महिनादेखि शुक्रबार पनि कारोबार सुरु गरेको थियो। उक्त कारोबार बिहान 11 बजेदेखि दिउँसो 1 बजेसम्म 2 घण्टा हुँदै आएको थियो। तर सो दिनको कारोबार त्यति प्रभावकारी नभएको र हटाउनको लागि चौतर्फी दबाव आएकोले नेप्सेले हटाउने तयारी गरिरहेको छ। नेप्सेका उपमहानिर्देशक निरञ्जन भुयालले पुँजी बजार विकासको लागि धितोपत्र बोर्डको संरचना बदल्नु पर्नेमा समेत जोड दिनुभयो। यस्तै उहाँले मार्जिन लेन्डिङ बैंकबाट नगरी ब्रोकरबाट गर्नुपर्ने समेत भनाइ राख्नुभयो। साथै नेपाली पुँजी बजारमा भेन्चर क्यापिटल, इक्विटी, कमोडिटी मार्केट र नयाँ स्टक मार्केट आवश्यक रहेको पनि नेप्सेका उपमहानिर्देशक निरञ्जन भुयालले जोड दिनुभयो। कार्यक्रममा नेपाल स्टक ब्रोकर एसोसिएसनका अध्यक्ष सन्तोष मैनालीले 7 वटा ब्रोकर कम्पनीले लाइसेन्स नै नवीकरण नगरेको बताउनु भएको छ। उहाँले ब्रोकरको भविष्य नदेखेपछि नवीकरण नगरेको हुन सक्ने बताउनु भयो। उहाँले सेभनको नीति तथा कार्यक्रममा ब्रोकरको मुद्दा समावेश नभएको आरोप लगाउँदै बोर्ड आफ्नो नियामक भूमिकामा स्पष्ट नभएको पुँजी बजारको विस्तार नहुने जिकिर समेत गर्नुभयो। दोहोरो अङ्कको गिरावटसँगै शेयर बजार मापन गर्ने नेप्से परिसूचक 2148.16 अङ्कमा झरेको छ। नेप्से परिसूचक बिहिबार 38.16 अङ्कको गिरावटसँगै 2148.16 अङ्कमा कायम भएको हो। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गरेसँगै उकालो लागेको शेयर बजार यो साताको दोस्रो कारोबार दिनदेखि निरन्तर ओह्रालो लागेको छ। आइतबार 54.58 अङ्कले बढेको नेप्से परिसूचक त्यस यताको 4 कारोबार दिनमा झन्डै 48 अङ्कले घटेको छ। आज परिसूचक अघिल्लो दिनको तुलनामा 1.77% घट्दा सबै समूहको परिसूचक राताम्य भएका छन्। व्यापार समूहको परिसूचक सबैभन्दा धेरै 5.13% घट्दा वित्त समूहको परिसूचक करिब 3% घटेको छ भने होटल तथा पर्यटन समूहको परिसूचक 3% भन्दा धेरैले नै घटेको छ। विकास बैंक, जलविद्युत, अन्य लगानी समूहको परिसूचक 2% माथिले घट्दा वाणिज्य बैंक, उत्पादनमूलक, लघु वित्त, बीमा र म्युचुअल फन्ड समूहको परिसूचक 1% भन्दा धेरैले नै घटेको छ। निर्जीवन बीमा समूहको परिसूचक मात्रै 1% भन्दा कमले मात्रै घटेको छ। आज बजार 38.5 अङ्क माथिले राताम्य हुँदा कारोबार रकममा समेत कमी आएको छ। दिनभर कुल 215 कम्पनीको 85,69,000 किता शेयर 3,76,80,00,000 रुपैयाँ बराबरमा किनबेच भएको छ। अघिल्लो कारोबार दिन 95,42,000 किता शेयर 4,02,79,00,000 रुपैयाँ बराबरमा किनबेच भएको थियो। घटेको बजारमा बलिफी हाइड्रोपावरको मूल्य सबैभन्दा धेरै 9.98% बढेको छ भने समलिङ पावर, रिभर फल्स, बिन्दवासिनी, घलेम्दी हाइड्रो लगायतको मूल्य पनि बढेको छ। यस दिन युनाइटेड आइडिआई मार्दीको मूल्य सबैभन्दा धेरै 9.52% घटेको छ। संसदीय समितिले अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा प्रधान सेनापतिले भाग लिएको विषयमा सरकारले स्पष्ट जानकारी दिनुपर्ने बताएको छ।
बिहिबार सिंहदरबारमा बसेको राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको बैठकले समितिले निर्देशन दिएको बैठकमा मन्त्री सचिव र प्रधान सेनापति उपस्थित नहुनेले झनै यसमा सुसंकित बनाएको निष्कर्ष निकालेको हो। बैठकमा बोल्दै समिति सभापति निरादेवी जैरूले समितिले बोलाएको बैठकमा मन्त्रीको काम आइपरे पनि रक्षा मन्त्रालयका सचिव र प्रधान सेनापति किन नआउनु भएको भन्दै प्रश्न गर्नुभयो। उहाँले सम्बन्धित मन्त्रालय, परराष्ट्र मन्त्रालय र प्रधान सेनापतिलाई तत्काल समितिमा उपस्थितिका लागि पत्राचार गर्न समिति सचिवलाई निर्देशन समेत दिनुभयो। समितिकी सभापति जैरूले एसपीपी सम्झौता सम्बन्धी दस्तावेज अध्ययनका लागि समितिलाई उपलब्ध गराउन निर्देशन समेत दिनुभयो। उहाँले आइपीएसको बैठकमा प्रधान सेनापति प्रभुराम शर्माले भाग लिएको बारे सरकारले जानकारी गराउनु पर्ने बताउनुभयो। समितिको निर्देशन अनुसार सम्बन्धित व्यक्तिहरू उपस्थित नहुनाले समितिको अधिकार क्षेत्र नै कमजोर पारिएको भान समितिलाई भएको भन्दै उहाँले निर्देशन विपरीत सरकार जाने हो भने समितिको मर्यादा र समितिलाई सरकारले हेरे दृष्टि के हुन्छ भनी प्रश्न पनि गर्नुभयो। दस्तावेज समितिले अध्ययन गर्न खोजेको छ। के हो त स्टेट पार्टनरशिप प्रोग्राम, जसलाई सरकारले हामी अगाडि जाँदैनौँ भनेर कूटनीतिक पत्र पठाइसकेको जानकारी गराएको छ। त्यसो हुँदा हुँदै पनि आइपीएसमा सेनाको प्रमुख भाग लिइरहनु भएको छ। समितिको ध्यान आकर्षण त त्यो अर्थमा भएको छ। अनि परराष्ट्र मन्त्रीज्यू हुन सक्ला, यदि परराष्ट्र मन्त्रीज्यूको अकस्मात काम आइलागेर अब सेनाको रक्षाको सचिव पनि उपस्थित हुने कुराको सकस हो भने समितिको मर्यादा के, समितिलाई सरकारले हेर्ने दृष्टिकोण के हो भन्ने पनि पर्न सक्छ। समितिले आजको बैठकमा छलफलका लागि परराष्ट्र मन्त्री, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रतिनिधि सभाका उपसभामुख, प्रधान सेनापति लगायतलाई बोलाएको थियो। उपसभामुख पुष्पा भूषाल गौतमले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग संसदको यही अधिवेशनमा अघि बढ्ने बताउनु भएको छ। उपसभामुख भूषालले महाअभियोगको विषयलाई संसदबाट नै विशेष छलफल गरेर अघि बढ्न आवश्यक रहेको बताउनु भयो। उहाँले प्रतिनिधि सभाको आगामी बैठकमा महाअभियोगको कार्यसूची राख्ने र संसदमा छलफल गरी महाअभियोग समितिमा सांसदबाट प्राप्त सुझाव महाअभियोग समितिमा पठाउने बताउनु भयो। उपसभामुख भूषालले संसदबाट प्राप्त सुझावका आधारमा निलम्बित प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोग अगाडि बढाउन आवश्यक रहेको बताउनु भयो। जबरा विरुद्धको महाअभियोगका लागि समिति गठन भइसकेको भन्दै उहाँले समितिले आफ्नो काम सुरु गर्नु पूर्व नै संसदमा यसमाथि छलफल गर्न आवश्यक रहेको बताउनु भयो। उहाँले निलम्बित प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोग समितिबाट जति सक्दो चाँडो संसदमा आउँछ त्यति नै छिटो यो विषयको टुङ्गो लाग्ने पनि बताउनु भयो। मलाई लाग्छ अहिले तपाईले भने जस्तै महाअभियोगको जुन प्रस्ताव दर्ता पनि भयो र यसलाई संसदबाट एउटा घनीभूत ढङ्गबाट यसमा छलफल गरेर सुझाव सहित र विषय समिति पनि महाअभियोग विशेष समिति पनि गठन भइसकेको अवस्था छ। समिति गठन भइसकेको कारणले निश्चय नै त्यो समितिले आफ्नो काम सुरु गर्नुभन्दा अगाडि संसदभित्रै यो विषयलाई छलफलको विषय बनाउनुपर्छ र छलफलबाट उठेका सुझावहरू, किनभने संसदभित्रबाट पनि यो विषयलाई सुझावको रूपमा समितिले सुझाव लिनुपर्ने व्यवस्था छ र मलाई लाग्छ छिटो नै अब संसदमा यो विषयलाई एउटा छलफलको विषय बनाएर विषयगत समितिमा यसको सुझावहरू पठाउनको लागि एउटा भनौँ कार्यसूचीमा यसलाई लिएर आएर यसलाई अगाडि बढाउनुपर्छ। अनि मात्र संसदले आफ्नो दायित्वबाट भनौँ नि आफ्नो दायित्वबाट अलिकति अगाडि यो विषयलाई अगाडि बढाउने सम्भावना हुन्छ। त्यो यो कार्यसूचीमा अब यसलाई छिटै लिएर आएर यसलाई छलफल गराएर समितिमा पठाउने र समितिले जति छिटो आफ्नो कामहरू गर्न सक्यो त्यति छिटो फेरि सदनमा त्यो विषय फर्केर आउँछ। त्यही भएर समितिले त्यसपछि समितिमा गइसकेपछि बल्ल समितिले त्यसलाई एकदम छिटोभन्दा छिटो समितिले त्यसमा छलफल गरेर आफ्नो कामहरू कार्यविधिहरू बनाएर यो विषयलाई टुङ्ग्याएर अगाडि बढाउने कामहरू हुन्छ। त्यही भएर यसको त्योभन्दा पनि पहिला संसदमा यसलाई छलफलको विषयवस्तु बनाउनेतर्फ अब मलाई लाग्छ यो छिटै अगाडि बढ्छ।
उपसभामुख गौतमले आगामी निर्वाचनको लागि मनोनयन दर्ता गर्ने दिनसम्म संसदको आयु रहने पनि बताउनुभयो। उहाँले संविधानले सभामुख र उपसभामुखको मात्रै म्यादको कुरा गरेकोले सभामुख र उपसभामुख संसदबाटै उत्पत्ति हुने भएकोले सोही अनुसार नै संसदको आयु रहने बताउनुभयो। उहाँले आगामी निर्वाचनको मनोनयन दर्ताको दिनसम्म मात्रै संसदको अवधि रहने भन्दै सबै संसद र संसदको लागि यसले आगामी दिनमा नजिर बसाल्ने बताउनुभयो। संविधानले उल्लेख गर्दाखेरि त सम्मानीय सभामुख र उपसभामुखको मात्रै म्यादको कुराहरू गरेको छ। मनोनयनको दिन चाहिँ समाप्त हुन्छ पद भनेर व्याख्या नै गरिसकेको छ। अब मलाई लाग्छ सम्मानीय सभामुख र उपसभामुखको उत्पत्ति त संसदबाटै भएको, सांसदकै मतबाट उत्पत्ति भएको त्यो पद त्यहाँ गएको। त्यही भएर त्यहाँ मलाई लाग्छ कुनै विभेदको व्यवस्था हुनु पनि हुँदैन। यो फेरि संसदीय प्रणाली पनि हो। संसदमा एउटै किसिमको सबै सांसदलाई एउटै किसिमको व्यवस्था हुनुपर्छ कि भन्ने मेरो आफ्नो व्यक्तिगत आफ्नो मान्यता पनि रहेको छ। त्यही भएर मनोनयनको दिन अब सबै सांसदहरूको पनि निर्वाचनमा वा मनोनयनको दिनमा चाहिँ सबै सांसदहरूको पनि अवधि जाने जुन परिकल्पना सभामुख र उपसभामुखको लागि गरेको छ त्यही परिकल्पना नै संसदको लागि एउटा नयाँ व्याख्या पनि हो यो र नयाँ व्याख्याको एउटा बहस पनि विभिन्न कोणबाट व्याख्याहरू त विभिन्न कोणबाट अगाडि बढिराखेको पनि छ। तर पनि मलाई लाग्छ सबै सांसदहरूको लागि वा पार्लिमेन्टको संसदहरूको लागि वा संसदभित्र रहेका सांसदहरूको लागि समान व्यवस्थाहरू भयो भने यो त भोलिको लागि नजिरको विषयवस्तु पनि बन्छ। उपसभामुख भुसालले सबै सांसद र संसदको लागि एकै किसिमको नियम हुनुपर्ने कुरामा छलफल र बहस भइरहेको समेत जानकारी गराउनु भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। प्रदेशसभा र प्रतिनिधि सभाको चुनाव मङ्सिर 4 मा गर्ने सरकारको निर्णय। अर्थ सचिवको जिम्मेवारी राजस्व सचिव कृष्णहरि पुष्करलाई दिइयो। वायु सेवा निगमका कार्यकारी अध्यक्ष बर्खास्त। सरकारले प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनको मिति घोषणा गरेसँगै निर्वाचन आयोग तयारीमा जुट्यो। मतदाता नामावली दर्ता स्थगित। आइतबारदेखि दल दर्ता प्रक्रिया सुरु। चालू आर्थिक वर्षभित्रै रियल इस्टेट व्यवसाय र एसएमईहरूलाई समेत पूँजी बजारमा भित्राउने ऋणपत्र बोर्डको तयारी। बुक बिल्डिङ प्रवृत्तिलाई समेत सुव्यवस्था सहित निरन्तरता दिने उल्लेख। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।